इरानको राष्ट्रपतिले एउटा कुरा चाहिँ तपाईको बोले। मैले त्यो इर्ना भन्ने उनीहरूको चाहिँ एउटा समाचार पत्रमा एउटा समाचार पढेको थिएँ। उनले के भने भन्छ भने अहिले यति बेला अमेरिका र इरानको बीचमा युद्ध भयो भने हामी जित्छौँ भन्ने भने। त्यो शीर्षक देखेपछि मलाई बडो चाहिँ कौतूहलता भयो। इरानले कसरी जित्छ त, अमेरिकालाई कसरी जित्छ त, मेरो कौतूहलता भयो। उनले गजबको कारण देखाए। कारण के देखाए भन्छ भने हिजोसम्म हामी जो थियौँ त्यो सबै हामी पश्चिमा थियौँ भने, हैन, सोचाइमा, विचारमा, अब हाम्रो चाहिँ राजनीतिक प्रणालीमा, हाम्रो विकासको चाहिँ तपाईको के रे मोडालिटीमा, अब हाम्रो प्रविधिमा समेत हामी सबै पश्चिमा थियौँ। अब त्यसकारणले उनको वर्चस्व थियो, हामी माथि उनको वर्चस्व थियो। हामीले पश्चिमा विचार बोकेका थियौँ, उनको वर्चस्व थियो। त्यसकारणले हामी माथि उठ्न सकेनौँ। तर अहिले हामीसँग जे छ त्यो सबै हाम्रो छ, हाम्रो विचार हो। प्रविधि पनि हामीले आफ्नै विकास गर्यौँ, राज्य प्रणाली पनि आफ्नै विकास गर्यौँ, विकासको चाहिँ नमुना पनि आफ्नै ढङ्गले अगाडि बढायौँ। त्यसकारणले पश्चिमाहरू खेल्ने छिद्रहरू अहिले हामीभित्र छैनन्। त्यसकारणले यो लडाइँ भयो भने, हैन, ऊ चाहिँ हार्छ भन्ने भने त्यो एउटा गजबको चाहिँ तपाईको तर्क हो। यसको महत्त्व के हुन्छ? यो हामी अहिले जे चलिआछ नि यो तमासा, हैन, यसैलाई चाहिँ मानेरै मात्रै हामी हिँडिराख्यौँ, यसैलाई सबै चिज चाहिँ हो भनेर हामी हिँडिराख्यौँ भने हामी कहीँ पनि पुग्दैन, हाम्रो विनाश मात्रै हो। हाम्रो हात लाग्ने हाम्रो विनाश मात्रै हो। म तपाईलाई इतिहासका दुई चारवटा उदाहरण दिन्छु। गजब यो गहिरिएर सबै नेपालीले बुझ्न आवश्यक छ। जस्तो पश्चिमाहरूले संसारभरि आक्रमण गरिरहेछन्, हैन। अब त्यहाँभित्र मुस्लिमहरू छन्, गैर मुस्लिमहरू छन्, सबभन्दा बढी मुस्लिम जगतमाथि आक्रमण गरिरहेछ। तर एउटा तपाईँ गहिरिएर हेर्नुहोस्, मुस्लिम समुदायमाथि, देशमाथि जति पनि आक्रमण भए ती कुनै पनि ठाउँमा पश्चिमा सफल भएन, कहीँ पनि पश्चिमा सफल भएन। कारण के? कारण के? त अन्त सफल भए त्यसको कारण के? जस्तो इन्डियामा सफल भए। अहिले अमेरिकासँग साह्रै नजिकको सम्बन्ध भएको भने साउदी अरेबिया हो। अब उनले चाहिँ त्यो खाडीको महत्त्वलाई ध्यानमा राखिकन साउदीसँग राम्रो सम्बन्ध राखे, त्यो आफ्नो ठाउँमा छ। तर साउदी अरबमाथि हस्तक्षेप गर्ने, कन्ट्रोल गर्ने उनको सोच पनि बनाउन सकेनन्, त्यो आँट पनि उनमा आएन, हैन। हामीले इराक हेऱ्यौँ, सिरिया हेऱ्यौँ, लिबिया हेऱ्यौँ, अफगानिस्तान हेऱ्यौँ, हैन। अब यसको एक मात्र कारण के हो भन्छ भने मुस्लिम आइडियोलोजी जो छ नि, हैन, जो इस्लाम आइडियोलोजी जो विचार छ नि, त्यो उनीहरूको आफ्नो विचार छ, हैन। त्यसमा चट्टान चाहिँ उनीहरू उभिएका छन्, हैन। जो एउटा मुस्लिम स्कुल हो नि, त्यो एकदम आफ्नोपनबाट उत्प्रेरित छ। त्यहाँभित्र पश्चिमाहरूले घुनपुत्तु लगाउन सकेका छैनन्। त्यसकारणले गर्दाखेरि जब त्यहाँभित्र खेल्ने ठाउँ नै नभएपछि, हैन, अब बाहिरबाट हुने तपाईको आक्रमणले मान्छे पराजित हुँदैन। अब सानसाना पैसामा ग्याङ लगाएर मान्छे मार्ने आइएसआई जस्ता अब समूह गठन गर्ने त छुट्टै कुरा हो, हैन। किन भन्छ भने जस्तो कुनै पनि चिजको पतनको कारण के हुन्छ भन्छ भने एउटा महत्त्वपूर्ण नेपालीले अब बुझ्नुपर्ने कुरा, जस्तो तपाईँ बारीमा चाहिँ मकै लगाउनुहुन्छ, अब मकैमा तपाईँले पानी हाल्नुहुन्छ, मल हाल्नुहुन्छ, खनिज तत्त्वहरू हाल्नुहुन्छ। तर यदि त्यो मकैको गेडामा जाग्ने गुण छैन भने तपाईँले जति हाले पनि त्यो जाग्दैन, हैन। जति हाले पनि त्यो जाग्दैन। मैले भन्न खोजेको कुनै पनि मान्छेको उत्थान र पतन अथवा कुनै चिज मर्ने र बाँच्ने भन्ने कुरा त्यसभित्रै, त्यो गुण त्यसभित्रै हुन्छ। छैन भने त्यो चाहिँ सकारात्मक चाहिँ तपाईँको गुण छैन अथवा जाग्ने, अगाडि बढ्ने गुण छैन भने तपाईँ बाहिर जति सपोर्ट गरे पनि केही लाग्दैन, हैन। छ भनेपछि तपाईले जति रोक्नु खोजे पनि केही लाग्दैन। त्यसकारणले गर्दाखेरि मैले भने नि आन्तरिक चिज यति चाहिँ मजबुत हुन्छ कसैको उत्थान र पतनको निम्ति। मैले भने त्यही भएर नेपालीहरूको आन्तरिक चिज भन्छ भने हामीलाई गाइड गर्ने हाम्रो मस्तिष्क के हो भन्ने हो क्या। महत्त्वपूर्ण कुरो हामीलाई गाइड गर्ने, अगाडि बढाउने हाम्रो दिमाग के हो, त्यो कस्तो छ भन्ने कुराले नै हाम्रो पतन हुने कि हाम्रो उत्थान हुने भन्ने कुराको निर्णय गर्छ। त्यो अर्काले गरिदिने होइन। जस्तो अर्काले गरिदिन्छ भन्नेमा गइसकेपछि हामी त सिद्धियौँ, हैन। जस्तो पश्चिमा विचारले सबै गर्छ, हामीले जे सुनेका छौँ, जे पढेका छौँ, जे पढाइएको छ, हैन, जे चाहिँ तपाईको अब सुनाइएको छ त्यो नै अन्तिम सत्य हो भने त्यो बाटोमा जाँदाखेरि हामी चाहिँ यो अवस्थामा पुग्या हो। मैले एउटा मुस्लिमको उदाहरण दिएँ, किन त्यहाँभित्र पश्चिमाकरण चाहिँ घुस्न सकेको छैन, पश्चिमा आइडियोलोजी त्यहाँभित्र पस्न सकेका छैन, उनको आफ्नो मौलिक जग छ। एउटा एक उदाहरण। दोस्रो, एउटा जर्मनीको बडो गजबको इतिहास छ। जर्मनको इतिहास के छ भन्छ भने 19औं शताब्दीको पूर्वार्धसम्म, उत्तरार्धैसम्म झनै भनौँ न,
अब जर्मनी चाहिँ 16 टुक्रामा विभाजित थियो। एउटा टुक्रा रुसको कब्जामा, अर्को बेलायतको कब्जामा, अर्को चाहिँ बेल्जियमको कब्जामा, अर्को अस्ट्रियाको कब्जामा, धेरै देशको कब्जामा थियो। अनि चाहिँ यस्तो उदासीनता, यस्तो चाहिँ तपाईको माहौल थियो कि जर्मनीमा जसलाई सोध्नुहोस् उनले के भन्दै भन्दै हामीले के गर्ने, सबै ईश्वरले निर्धारण गरेका छ, यो पूर्व जन्मको फल हो, सबै कर्ता ईश्वर हो, हामीले गरेर केही पनि हुन्न हैन। कसैले हामीलाई खा भन्यो भने खाने हो, मर भन्यो भने मर्ने हो, यो काम गर भन्यो भने गर्ने हो। आम जर्मनीमा चाहिँ यही सोच थियो। त्यसको कारण के थियो भने हेगेलको चाहिँ तपाईको दर्शनको प्रभाव हैन। हेगेल भन्ने एउटा ठुला दार्शनिक थिए, उनी ईश्वरवादी थिए, आदर्शवादी दार्शनिक थिए, यद्यपि महान दार्शनिक थिए। तर उनको यस्तो गहिरो प्रभाव पर्यो जर्मनहरुमा कि जर्मन तबाह भयो। किन भन्छ भने जर्मनीहरु कुन सोचमा, हेगेलको दर्शनले जर्मनीहरु कुन सोचमा पुग्यो भन्छ भने हामीले गरेर केही पनि हुँदैन, यो त पहिले नै निर्धारण भइसकेको छ हैन, जस्तो पहिले नै सबै ईश्वरले गरिसकेको छ, त्यसैले केही पनि हुँदैन। त्यसपछि जर्मनीको जब बर्बादी देखे त्यसपछि चाहिँ तपाईको त्यहाँबाट एउटा चाहिँ रिएक्सन, प्रतिक्रिया सुरु भयो र अस्तित्ववाद जन्मियो। सुन्नुस्, जर्मनीमा अस्तित्ववाद यसरी चाहिँ आगो बनेर बाहिर आयो कि प्रत्येक जर्मन जस्तो त्यसबेलाका नित्से जस्ता दार्शनिकहरू हैन, यस्ता धेरै दार्शनिक जस्तो फ्रान्समा ज्यापाल सार्त्रहरू भए, नित्सेहरू भए, कोम्टेहरू भए हैन, अल्बर्ट कामुहरू भए। भने के हो भन्छ भने सबै मान्छे हो, मान्छे स्वतन्त्र छ, उसको स्वतन्त्र अस्तित्व छ, गरे पनि मान्छे हो, नगरे पनि मान्छे हो, ईश्वरले केही पनि गर्दैन, केही पनि छैन, ईश्वरै छैन हैन। गर उठ गर्ने तिमीले हो हैन, तिमी अरूको भर पर्दा हैन, अरूको भर पर्दा अरूले गर्दिन्छ भन्ने विचार बोक्दाखेरि जर्मनको यो हालत भयो। हामी नै सबै कर्ता हौं, हाम्रो अस्तित्व स्वतन्त्र छ र हाम्रो विचार भनेको हामीले आफै निर्माण गर्ने हो, हामी कस्तो बन्ने हामीले बाटो तय गर्ने हो हैन। यो एउटा ठुलो चाहिँ दार्शनिक वैचारिक बहस सुरु भयो। जर्मनीहरू उठे र त्यही अस्तित्ववादी चाहिँ बिस्मार्क जन्मायो। अनि चाहिँ तपाईको 16 टुक्रामा विभाजित जर्मन, बिस्मार्कले एकीकरण गरेर जर्मनीलाई एउटा विशाल साम्राज्य बनाए। एकीकरण मात्रै हैन, उनले एउटा विशाल साम्राज्य बनाए। एउटा उदाहरण हामीले हेर्ने। अब म दोस्रो उदाहरण दिन्छु विचारको महत्त्वको कुरा गर्दा। अब जस्तो कार्ल मार्क्सले तपाईको एउटा विचार जस्तो सर्वहारावादी विचार, कम्युनिस्ट विचार भने उनले एउटा नारा दिए हैन। एउटा गजबको एउटा नारा के दिए भन्छ भने अब मजदुरहरूलाई भने मजदुरसँग त चाहिँ सम्पत्ति भनेको उसको आफ्नो श्रम बाहेक केही पनि छैन हैन। अब सम्पत्ति छैन, केही पनि छैन, उ त सडकको मान्छे हो, उसको आफ्नो यदि सम्पत्ति हो भने उसको श्रम मात्रै हो, केही पनि छैन। त्यसकारणले उठ, तिमीले हारे के हुन्छ, हारेपछि हातमा हतकडी लाग्ने हो, हतकडी त त्यसै पनि लागिरहेछ हैन। जब मान्छे स्वतन्त्र छैन, काम नगरी खान पाउँदैन, त्यो पनि काम गर्दाखेरि चाहिँ पुँजीपतिको दासै छ हैन। 20 घण्टा काम गर्नुपर्छ, अनि त्यो 20 घण्टाको काम गरेर चाहिँ महिना दिनभित्र चाहिँ सन्तुष्ट खाने पैसा आउँदैन भनेपछि यसै पनि तिमी कैदमा छौ हैन। उठ, हारे हतकडी, जिते संसार, उनले त्यही नारा दिए। हारे, यो लडाईँमा हारे, हत्दै भए हतकडी लाग्ने हो, त्यो भन्दा बढी हाम्रो केही पनि जाँदैन, हतकडी लाग्ने हो। जिते संसार जितिन्छ, राज्य जितिन्छ। त्यसले चाहिँ संसारभरि चाहिँ आगो बन्यो हैन। मजदुरहरुमा त तपाईको आगो बल्यो र मार्क्सको त्यो नाराले के गर्यो, त्यो विचारले के गर्यो भन्छ भने त्यो एउटा विचार हो, मैले भन्नु खोजेको। त्यसले एउटा यस्तो ऊर्जा दियो कि संसारको यो मानव समाज जो हजारौं वर्षदेखि चल्दै आएको थियो त्यसलाई चाहिँ अब कहिल्यै पनि नजुट्ने गरी दुई फ्याकमा चाहिँ तपाईको विभाजित गर्थ्यो। मलाई लाग्छ यो मानव समाज रहेसम्म त्यो मार्क्सको त्यो विचारको असर मेटिदैन। किन भन्छ भने समाज वर्गमा विभाजित छ, एउटा वर्गले अत्याचार गरिरहेछ, अर्को वर्ग पिसिएको छ। यो अवस्था रहेसम्म मार्क्सको त्यो विचार र त्यो फिलोसफी अब मर्दैन हैन। उनको एउटा मामुली खालको देखिने, हेर्दाखेरि हक अधिकारको निम्ति भनेर मात्रै देखिने एउटा विचारले सिङ्गो मानव समाजलाई दुई कित्तामा विभाजित गरिदियो र अहिले त्यही विचारको त्यसैको मेयोको वरिपरि संसार चाहिँ लडिरहेको छ। यद्यपि नाम रूप फेरिए होलान्, परिवर्तन भयो होलान् आदि इत्यादि आफ्नो ठाउँमा छ, तर यो समाज रहेसम्म, विभाजित समाज, वर्ग विभाजित समाज रहेसम्म हैन, यो लडाईँ पनि अन्त्य हुँदैन र आफ्नो चाहिँ लडाईँमा अगाडि बढ्नुपर्छ। अब एउटा ठुलो चाहिँ शक्ति निर्माण गरिदियो त्यो विचारले। त हामी कहाँ के हो भन्छ भने, हामी कहाँ यो मैले भने नि आइडियोलोजिकल सबभर्सन भन्छन् उनीहरू, वैचारिक चाहिँ अधीनस्थ हैन, अधीनस्थता, वैचारिक अधीनस्थता। यसले हामीले के गर्यो परिणाम है, म परिणामतिर जान्छु। अब यसले के गर्यो भन्छ भने हामीमा आत्मविश्वास गुमायो
हैन। हामीले आफूलाई विश्वास गर्ने ठुलो समस्या हाम्रो यही हो नेपालीहरूको। जस्तो मैले भने नि, हामीले यस्तो विचार बोक्यौँ कि उनीहरूले जे भनिरहेका छन् त्यो नै सत्य हो। हामी जे देखिरहेका छौँ यो घिनलाग्दो दृश्य प्रजातन्त्र हो हैन। अब देशको चाहिँ तपाईको बजेटभन्दा वैदेशिक व्यापार चाहिँ बढी भइसक्यो, विदेशी ऋण बढी भइसक्यो, त्यो विकास हो हैन। आर्थिक विकासको चाहिँ मोडेल त्यही हो, हामी त्यही भनिरहेका छौँ। जबकि प्रति व्यक्ति टाउकामा चाहिँ 60,000 रुपियाँ पुगिसक्यो र यहाँको बजेटभन्दा चाहिँ तपाईँको 2 गुणा, आन्तरिक राजस्वभन्दा 2 गुणा चाहिँ तपाईँको झन्डै वैदेशिक व्यापार घाटा भइसक्यो। अरू विदेशी ऋण कति छ, हामी त्यो विकास भनिरहेछौँ, त्यसलाई पनि विकास भनिरहेछौँ हैन। अब त्यसपछि मैले भने नि, विदेशीहरूले यत्रो अत्याचार गरिरहेछन् हैन। उनका सबै कामलाई हामीले कहिले मानवाधिकार भन्छौँ, कहिले शान्ति भन्छौँ, कहिले प्रजातन्त्र भन्छौँ। अब हामी यस्तो ठाउँमा किन पुग्यौँ त भन्छ भने हामीले आत्मविश्वास गुमायौँ हैन। आत्मविश्वास गुमायौँ। आत्मविश्वास गुमाउने भनेको आफ्नोपनबाट चाहिँ च्युत हुनु, आफ्नो ढङ्गले सोच्न बन्द गर्नु। अब हाम्रो दिमागले काम गरिरहेको छैन यति बेला हाम्रो दिमागले काम गरिरहेको छैन। नेपालको समस्या त्यही हो। मैले बारम्बार भन्दै आएको छु नि, जस्तो कतिपय मान्छेहरू भन्छन् सरकार बदलेर हुन्छ भन्छन्, केही पनि हुँदैन। यथास्थितिमा सबै चिज यथावत राखेर सरकार मात्रै बदलेर केही पनि हुँदैन भन्ने कुरा त हामीले 70 वर्षदेखि हेर्दै आएको छौँ। त हाम्रो अगाडि यत्रो अनुभव छ, 70 वर्षको अनुभव हाम्रै अगाडि छ। हामीले यो अनुभवलाई आधार मान्ने कि पश्चिमाहरूले गरेको प्रचारलाई आधार मान्ने, हाम्रो समस्या त्यहाँ हो। त्यसकारणले गर्दाखेरि होइन, हाम्रो अनुभवलाई, हामीले प्राप्त गरेको ज्ञानलाई हैन, हाम्रा अनुभूतिहरूलाई आधार मान्ने हो भने त हामी त आफ्नो सोचमा जानु पर्यो। अब आफ्नो सोचमा जानु पर्यो। जस्तो उनको हतियार समातिकन उनीसँग लड्न सकिँदैन हैन। अथवा जुन तत्त्वले यो सङ्कटमा देश ल्यायो, दलहरू भन्नुहोस्, निमित्त कारण दलहरू छन्, यिनी निमित्त कारण मात्रै हो, मूल कारण होइन हैन। अब हामीमा समस्या कहाँ छ भन्छ भने हामी कारणमा गइरहेका छैनौँ, हामी इमोसनमा मात्रै बसिरहेका छौँ। हेर्नुहोस्, इमोसन मात्रै भयो भने त्यसले कारण बुझ्न दिँदैन। जस्तै इमोसन भनेको उत्तेजना बाहिर, जस्तो हामीसँग आवेग छ, जस्तो यस्तो अत्याचार छ नि नेपालमा, एउटा आवेग त छ नि हामीसँग, रिस छ, क्रोध छ, यिनले बर्बाद पारे भने आक्रोश छ, तर हामी केही गर्न सकिरहेका छैनौँ। किन केही सकिरहेका छैनौँ भन्छ भने हामीले यसको कारणै बुझिरहेका छैनौँ। प्रणाली खराब हो, त्यो प्रणालीमा बस्ने मानिसहरू खराब हो भन्ने जान्दै पनि हामीले केही गर्न सकिरहेका हो। उत्तेजना मैले पनि भने हामीले जो विचार बोक्यौँ नि, मैले सबै उदाहरण दिएँ नि, सबै क्षेत्रमा हामीले जो विचार बोकिरहेका छौँ, सोच बोकिरहेका छौँ, समस्या त्यहाँबाट आछ, कारण त्यो हो भने हामी बुझिरहेका छैनौँ हैन। हामीले त्यो जो मूल कारण हो त्यसको बाइ प्रोडक्ट, त्यसले पनि निकालेको अर्को एउटा खराब चिज परिणाम भनौँ न, जस्तो दल र सिस्टम, प्रजातन्त्र भनौँ न, संसदीय प्रजातन्त्र संसारको उत्कृष्ट प्रजातन्त्र हो। उत्कृष्ट किन हो? त्यो पश्चिमको उत्पत्ति हो, त्यसकारण उत्कृष्ट हो हैन। हाम्रो भएको भए के हुन्थ्यो? तानाशाही हुन्थ्यो। जस्तो म एउटा उदाहरण दिन्छु, पञ्चायत हामीले बहस गर्ने यहाँ हो। तुलना गर्दा यो संसदीय प्रजातन्त्रभन्दा त पञ्चायत त उच्च कोटिको थियो, सबै कोणबाट, तपाईँको राष्ट्रियताको कोणबाट, विकासको कोणबाट, मानिसको अमन चयन, एउटा शान्तिपूर्ण जिन्दगीको कोणबाट। खालि त्यहाँ नभएको के हुन्छ भने दलहरूले मन पनि गर्न पाएन, कुरो त्यति मात्रै हो। पञ्चायतलाई गाली गर्नुको कारण त राजनीतिक दलीय स्वतन्त्रता थिएन, दलमाथि प्रतिबन्ध थियो, त्यति नै हो। अर्को कुन कुरामा यिनले प्रश्न उठाउन सक्छन्? पञ्चायत त सबै कुरामा उत्कृष्ट छ हैन। जस्तो यहाँ बहस हुन्छ नि, गणतन्त्र राष्ट्र संस्था बहस भइरहेछ अहिले हैन। अब यो बहस कुन कोणबाट भइरहेछ भने जस्तो उनीहरूले भन्छन् विदेशी दलालहरू राजा फ्याँके यहाँ। अब उनले गणतन्त्र उत्कृष्ट किन भनिरहेछन्? नेपालको सन्दर्भमा है, म सिद्धान्तमा गएको छैन, नेपालको सन्दर्भमा गणतन्त्र उत्कृष्ट किन भइरहेका छन् भन्छ भने त्यो त उनले ल्याएको हो, उनको मान्छे छ, उसले आफ्नो काम गराइरहेछ। त्यसकारणले यो परिवेश रहेसम्म त यही उत्कृष्ट छ। किन राजाले यो काम गर्न दिएको थिएन, यस्तो मन पनि गर्न दिएको छैन, त्यही राष्ट्र संस्था प्रतिगामी हो हैन। उनको चाहिँ कोण त्यहाँबाट आछ। जस्तो पृथ्वीनारायण शाह चाहिँ तपाईँको गोर्खा साम्राज्य विस्तार गरे हो हैन। जस्तो एनजिओहरूले पश्चिमा थटबाट चलेका र उनको पैसाबाट चलेका मान्छेहरू भन्छ नि, यो त गोर्खा साम्राज्यको विस्तार हो, कहाँ नेपालको एकीकरण हो हैन। यहाँ त चाहिँ 100औं राज्यहरू थिए, उनीहरूले त्यो सारा रिस पृथ्वीनारायण शाहमाथि पोखिरहेका छन्। किन भन्छ भने पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गरेको हो, उनलाई त्यहाँ रिस छ
हैन। अब उनले नेपालभित्र उनले खेल्न सकेनन्, पृथ्वीनारायण शाहको कारणले नेपालमा उनले खेल्न सकेनन्। त्यो थट त्यो विचार यिनले यहाँ चाहिँ तपाईँको लादे, हामी त्यही बोकेर हिँड्यौँ। मैले भने नि हामी त्यही बोकेर हिँड्यौँ। त्यस कारणले समस्या हाम्रो दिमागको हो, हामीले बुझ्नु यो जरुरी छ। समस्या हाम्रो दिमागको समस्या हो। जबसम्म यो जहरलाई हामी मिल्गाउन सक्दैनौँ, मैले भने नि यस्तो घृणित, यस्तो नीच व्यवस्था हैन, यस्तो भद्दा मजाक, यस्तो अपराध, खुलेआम यस्तो अपराध, यसलाई पनि हामी प्रजातन्त्र भन्छौँ भने हाम्रो मृत्यु भइसकेको छ। हामी मान्छे होइनौँ। हामीले यो कुरा बुझ्न एकदमै जरुरी छ। त्यसकारणले हामीले कस्तो विचार विकास गर्नु पर्यो भन्छ भने यो पश्चिमाहरूको जो के र वैचारिक चाहिँ अधीनस्थताको जो चाहिँ रणनीति हो नि, अर्कालाई चाहिँ आफ्नो विचारको गुलाम बनाउने र त्यो दिमागमा भरेर चाहिँ आफ्नो अनुसार चाहिँ आफ्नो स्वार्थमा काम गराउने हो। यो डिजाइनलाई नतोड्दासम्म हामी यो सङ्कटबाट बाहिर निस्कन सक्दैनौँ। हाम्रो समस्या यही छ। मैले बारम्बार उठाएको कुरो त्यही हो। त्यसकारणले अबको विकल्प के भन्ने बहसमा जाँदाखेरि हामी यो सबै बहसमा गएनौँ भने हाम्रो हातमा उही चिज हात लाग्छ हैन, जो अहिलेसम्म हामीले पाउँदै आछौँ हैन। जस्तो कहिले काङ्ग्रेस भनेर कुद्यौँ, कहिले एमाले भनेर कुद्यौँ, कहिले माओवादी, कहिले राप्रपा। विचार त उही पश्चिमा विचार थियो, स्कुलिङ त त्यही थियो, कन्सेप्ट त तिनै थिए पार्टीको नाम मात्र फरक हो। त्यहाँ नाम मात्रै फरक हो, अहिले विचार उहिरह्यो, विचार उहिरो भन्नुहोस् न। जस्तो मैले भने नि अब संसदीय प्रणाली चाहिँ अब यस कारणले उत्कृष्ट प्रजातन्त्र किन यो बेलायती उत्पत्ति हो, नेपालको होइन। त्यसकारणले म यथार्थ कुरा राख्न चाहन्छु। जस्तै अहिले अधिकांश नेपालीहरूले नेपालमा वास्तविक समस्या के हो, नेपाल कहाँनिर फसिरहेको छ र नेपालको आफ्नो सिद्धान्त, संस्कार, संस्कृति यी सम्पूर्ण गुमेको कारणले गर्दा, पश्चिमा दर्शन सिद्धान्त यहाँ लागू भएको कारणले गर्दा हामी गुलाम भइरहेका छौँ भन्ने कुरा उनीहरूले त बुझेका छन्। तर नेपालको आजको वास्तविक समस्या यथार्थ धरातलमा रहेर कुराकानी गर्ने हो भने नेपालमा एउटा वर्ग, यस्तो वर्ग पनि छ जो बिहान बेलुकाको छाप टार्न पनि गाह्रो छ र विदेश नगइकन सुखै छैन उनीहरूलाई। यस्तो कोभिडको अवस्थामा पनि कम्तीमा खाडी मुलुकमा 2 लाख रुपियाँ तिरेर भए पनि विदेश जान तयार छन्। अब अरू अमेरिका, युरोप लगायतको कन्ट्रीमा त 10 लाख रुपियाँ तिर्छन् उनीहरू। एउटा त्यो बाध्यतामा फँसेका छन्। त्यो बाध्यताबाट कसरी बाहिर निस्किने र नेपालको राज्य प्रणालीको विकास निर्माणको कुरा गर्ने हो भने नेपालमा विदेशी शक्ति बिना, विदेशी पुँजी बिना नेपालमा विकास निर्माणको काम सम्भव पनि छैन। त्यस्तो अवस्था यथार्थ सबै कुरो थाहा छ, कहाँ फँसेको भन्ने विषय पनि थाहा छ। तर दैनिक जीवन हुन्छ नि चलाउन, त्यहीँबाट माथि उठ्न सकेका छैनन्। यो जे जति समस्यामा नेपाली झेलिँदै गएका छन्, पिरोलिँदै गएका छन्, यो समस्याबाट कसरी उठ्ने त भन्ने चाहिँ मुख्य प्रश्न छ। एउटा सुन्नुहोस्, तपाईँले भनेको महत्त्वपूर्ण प्रश्न हो। जस्तो नेपालीले सोच्नुपर्ने के हो भन्छ भने जो विदेशमा जो गए नि, यसलाई हामीले दुईटा पाटाबाट हेर्नुपर्छ। एउटा चाहिँ अब नेपालको भू राजनीतिभित्र जो विदेशीहरूको एउटा चाहिँ तपाईँको रणनीति अगाडि बढ्यो, त्यो रणनीति अन्तर्गत नेपालबाट नेपालीहरूलाई निष्कासित गर्ने र अब देशभित्र उनीहरूले जे गर्ने योजना बनाएको थिए नि त्यसको प्रतिरोध गर्ने जनशक्ति देशभित्र बस्न नदिने एउटा डिजाइनबाट यिनीहरूले अर्थतन्त्र चौपट पारे, बेरोजगारी बढाए र अब कामै नपाइकन एउटा तबका विदेश जानु परिरहेको छ हैन, एउटा परिवेश। दोस्रो हामीले अर्को हेर्नुपर्ने चिज के हुन्छ भने सबै मान्छे त्यसरी नै विदेश गएका छैनन्। जस्तो हामीले थुप्रै यस्ता ठाउँहरू देखेका छौँ जहाँ चाहिँ तपाईँको उसको अलिकति जमिन छ हैन, काम गर्न सकिन्छ। अब मोटामोटी रूपमा राम्रोसँग श्रम गर्यो भने साँझ बिहान गुजारा चल्छ। त्यो मान्छे पनि विदेश गइरहेको छ, देशमा बसिरहेको छैन। माने श्रमप्रतिको विश्वास टुट्यो, श्रमप्रतिको तपाईँको आस्था टुट्यो, अथवा चाहिँ तपाईँको जिन्दगी भनेको अब बाहिरै जाने हो भन्ने एउटा सोच पलायो हो। त्यो एउटा सुनियोजित वैचारिक आक्रमणबाट भइरहेको छ। किन नेपाल केही होइन भन्ने बनाएको छ यिनीहरूले हैन। जस्तो अहिले त चल्ता बुझ्दा हुँदा त के भयो भन्छ भने जस्तो सहर बजारको मान्छे घर छ हैन, अब भाडामा चाहिँ घर दिएको छ, अब मोटामोटी महिना दिन चाहिँ चल्ने तपाईँको भाडा पनि आइरहेछ, सारा चिज आइरहेछ, तर पनि ऊ विदेश गएको छ। अब यो कहाँबाट आयो भन्छ भने पहिलो कुरो चाहिँ उनीहरूले के, मैले विचारको कुरा गरेँ नि, उनले यस्तो चिज चाहिँ थोपर्दै हाम्रो दिमागमा कि अब संसारभरिको बाहिर हो, देश होइन संसारभरिको बाहिर हो हैन, हामी बाहिरै बस्नुपर्छ, अब सुखी र आनन्दको जीवन भने उही बाहिरै छ, एउटा त्यो सोचले गराइरहेछ।
अब दोस्रो यहाँ अर्को समस्या तपाईको के जोडियो भन्छ भने जस्तो पश्चिममा एउटा थट हो नि, जस्तो मैले अघि नै भने आध्यात्मिक मान्छे र एउटा भौतिक मान्छेको जो मैले कुरा गरेँ नि, पश्चिमाहरू भौतिक मान्छेको परिकल्पनाभन्दा माथि उठेनन्, उठ्न सकेनन्। अब हामी यतातिर चाहिँ आध्यात्मिक मान्छेको परिकल्पना गर्छौँ। त्यसकारणले पूर्वीय सभ्यतामा कर्तव्य प्रधान समाज हो पूर्वीय समाज, हैन, नैतिकता प्रधान समाज हो, हैन, जस्तो चाहिँ तपाईको शिष्टाचार, कर्तव्य, नैतिकता, परोपकार, दान दातव्य आदि मूल्यहरू धेरै छन् पूर्वतिर। पश्चिममा त्यो पाउनुहुन्न। पश्चिममा त कस्तो छ भन्छ भने एकजना साथी चाहिँ बाहिरबाट भर्खरै आउनु भएको छ, बाहिरबाट नर्वेतिरबाट एकजना हाम्रो साथी आउनु भएको छ। उहाँले भन्नुहुन्थ्यो नर्वेमा कस्तो छ रे भन्छ भने लोग्ने स्वास्नी चाहिँ तपाईको अब सँगै हिँडे, दिउँसो कतै खाए, होटल रेस्टुरेन्टमा खाए, अब उसले तिर्यो, कहिले चाहिँ स्वास्नीले तिरी, कहिले लोग्नेले तिर्यो, अनि साँझ घरमा जान्छन् र हिसाब किताब गर्छन् रे, कसको कति खर्च भयो हिसाब किताब गर्छन् रे। है, नर्वेको घटना सुनेको मैले। अनि हिसाब किताब गरेपछि अब एउटाले बढी तिरा होला, एउटाले कम तिरा होला, अब बरोबरीमा ल्याउनु पर्यो, सँगै हिँडेका छन्। अनि त्यो जस्तो स्वास्नीले तिर्नु पर्छ अलिकति लोग्नेलाई चाहिँ दिनुपर्ने भयो वा लोग्नेले स्वास्नीलाई दिनुपर्ने भयो, त्यो हिसाब किताब चुक्ता नहुँदासम्म बेडमा सँगै सुत्दैनन् रे नर्वेजियनहरू। माने कल्चर हेर्नु भने कति डरलाग्दो भयावह अवस्था छ पश्चिममा। क्या किन पश्चिम भने के हुन्छ भने एकदम भोगवादी समाज हो, एकदम व्यक्तिवादी समाज हो, हैन, त्यहाँ नैतिकता पनि छैन। जस्तो तपाईँ हामी कल्पनै गर्न सक्दैनौँ लोग्ने स्वास्नीसँगै हिँडेर साँझ चाहिँ हरिसाब हुने, जसको बढी पर्या छ उसलाई चाहिँ कम तिर्नेले पैसा नदिँदासम्म सँगै नबस्ने, सँगै नसुत्ने भनेपछि त्यस्तो मान्छेको हामी कल्पनै गर्न सक्दैनौँ। मलाई लाग्छ अरू 100 वर्ष पनि हामी त्यस्तो मान्छेको कल्पना नेपालमा गर्न सक्दैनौँ, तर त्यहाँ छ। पश्चिम त्यो हो, मैले भन्न खोजेको नि पश्चिम त्यो हो। त्यसकारणले गर्दाखेरि हाम्रो समस्या कहाँबाट आइरहेछ त भन्छ भने हामीसँग तपाईँको नैतिकता थियो, सदाचार थियो, परोपकार थियो, सारा चाहिँ भावनाहरू थिए, यिनी सबै मरे। किन भन्छ भने अब किन मरे भन्छ भने उनीहरूसँग चाहिँ एउटा आध्यात्मिक मान्छेको परिकल्पना छैन अथवा नैतिक मानवको परिकल्पना छैन। उनले एउटा भौतिक एउटा मानिसको जो कन्सेप्ट हो नि, हैन, मान्छेलाई भौतिक रूपमा मात्रै हेर्ने। जस्तो मान्छे जन्मेको छ, जन्मदा बाँड्दासम्म मोज मस्ती गर्नुपर्छ, एक दिन मर्ने हो, सुख सयल गर्नुपर्छ, खानुपर्छ, पिउनुपर्छ, उडाउनुपर्छ, त्यसपछि उसलाई मतलब छैन, हैन। जस्तो हामी कहाँ के हुन्छ भने त्यसपछि छोराछोरी छन्, त्यसपछि नाति नातिना हुन्छन्, हैन, अनि त्यस मात्र हैन, अलिकति बज्यो भने समाज छ, दुखी गरिबहरू छन्, सबैलाई हेर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यो कन्सेप्ट त्यो थट उनीहरूसँग भएन, हैन। हामी कहाँ त्यो आयो क्या, उनको आयो। अनि आउँदाखेरि के भयो भन्छ भने विदेशको कुरा आइरहेको थियो नि, हामी कहाँ पुग्यौँ त भन्छ भने जस्तो पैसा सब चिज हो, खानु पर्यो, मोज मस्ती गर्नु पर्यो, पैसा सब चिज हो, हैन। यो कन्सेप्टमा हामी आयो, हामी पैसामा दौड्यौँ। मैले भने हामी सुखमा गएनौँ, हामी सन्तुष्टि, जस्तो हाम्रो जीवन पद्धति, हामी कसरी सन्तुष्ट हुन सक्छौँ, हामी कसरी शान्त हुन सक्छौँ, हामी कसरी चाहिँ तपाईँको एउटा के अरे एउटा आत्मसन्तुष्टि भनौँ न, हैन, बिना तनाव मुक्त एउटा जिन्दगी कसरी बिताउन सक्छौँ, हामी त्यहाँ गएनौँ। हामी कहाँ गयौँ? पैसा सबै थोक हो, पैसा भएपछि सबै चिज हुन्छ। अनि यो थटले, यो आइडियोलोजीले हामीले के गरिदियो भन्छ भने सबै व्यक्तिलाई यस्तो स्वार्थ लम्पट बनाइदियो, मान्छे त्यहाँबाट पनि पलायन भइरहेछ यहाँ, हैन। पैसाको खोजीमा दौड्यो, हैन, उसको दिमागमा पैसा छ, उसले त्यही विचार बोकेको छ। किन पश्चिमाले त्यही पढाएको छ, त्यही भुलेको छ, यो दलालहरूले त्यही सिकाएको छ। पैसा सबै तो पैसा कमाउन गयो, हैन, उहाँ जान्छ पैसा मात्रै हेर्छ र आफू साँझ बिहानदेखिको जिन्दगी हेर्छ, हैन। ऊ कुलतमा लाग्यो, त्यही कुलतमा लाग्यो। अब त्यसको प्रभाव श्रीमतीमा पर्यो, लोग्ने उहाँ गएको छ, हैन। यहाँ श्रीमतीको अर्को जिन्दगी छ। किन उसले श्रीमतीले पनि के बुझिरहेछ भन्छ भने अब बाँड्दासम्म मोज मस्ती गर्ने हो, पैसा हो, पैसा उसले अलिकति पैसा पठाइरहेछ, त्यही पैसाले मोज मस्ती गर्ने हो, परिवार टुक्रियो, सिद्धियो। किन त्यही थर्टी सिद्धाइरहेछ हाम्रो परिवार, हैन। त्यही पश्चिमा विचारले हाम्रो परिवार सिद्धियो, लोग्ने र स्वास्नीको सम्बन्ध सिद्धियो, छोराछोरी र आमाबाबुको सम्बन्ध सिद्धियो, समाजमा हामी बिचको सम्बन्ध सिद्धियो, हैन। यस्तो भताभुङ्गो स्थिति किन आयो भन्छ भने उनीहरूले भने आइडियोलोजिकल सबभर्सन भन्ने उनको जो रणनीति छ नि, वैचारिक रूपमा अधीनस्थ बनाउने, अर्कालाई अधीनस्थ बनाउने, आफ्नो विचार ठेल्ने, त्यसपछि उनको स्वार्थमा काम गर्ने मान्छे निर्माण गर्ने, बस उसलाई आफ्नो ढङ्गले सोच्नै नदिने। यो चिजले हाम्रो सबै गुम्यौँ, आत्मविश्वास गुम्यौँ, सुन्नुहोस् है, इच्छा शक्ति गुम्यौँ। इच्छा शक्ति, म केही गर्न सक्छु भने जो चाहिँ आँट हो नि, त्यो आँट गुम्यौँ। म केही पनि गर्न सक्दिनँ, हैन। अब देशमा बसेर के हुन्छ?
मान्छेको दिमाग यहाँ पुग्यो। देशमा बसेर के हुन्छ? सबै देशमा बसेर हुन्छ, बाहिर बसेर केही पनि हुँदैन। बाहिर त नरकको जिन्दगी हो, एउटा कमारुको जिन्दगी हो। उसले श्रम बेच्दासम्म चाहिँ खान पाएको छ, जुन दिन श्रम बेच्न सक्दैन त्यो दिन त्यही मर्छ। तर यहाँ मर्दैन। यहाँ समाज छ, यहाँ नातेदार छ, यहाँ छिमेकी छ, यहाँ मानवता छ, हैन? त्यो मान्छे मर्दैन, यहाँ भोकले यहाँ मर्दैन। माने यो सबै चिज हामीसँग जो घुम्यो नि, वो यसबाट मुक्त हुन जरुरी छ पहिले, र आफूमा आत्मविश्वास। नम्बर अहिलेको सबभन्दा ठुलो समस्या, मैले बारम्बार तपाईसँग पनि मैले पोहोर भनेको थिएँ, विदेशीहरूको रणनीति छ। एउटा रणनीति छ भने जस्तो मानवीय रणनीति हो, त्यो नेपालमा त्यो प्रयोग गरिरहेका छन्। मान्छेलाई अलगावमा पार्ने, पहिले अलगावमा पार्ने, हैन? एउटा विचार आफ्नो ठेस्ने, हैन? गलत विचार चाहिँ तपाईको भर्ने दिमागमा, मान्छेलाई अलगावमा पार्ने। अलगावमा भनेको के? जस्तो अहिले हामीले वैदेशिक रोजगार भन्छौँ नि, परिवारबाट अलग मान्छे, समाजबाट अलग, देशबाट अलग। अब सबैबाट अलगिएको मान्छेमा निराशा आउँछ, किन एक्लै हुन्छ, हैन? अब यसो दुःख पर्का तनाव भएको बेला कुरा गर्ने मान्छे हुँदैन, हैन? दिनभरि मेसिनमा काम गरेको छ, साँझ गएर सुत्ने हो, हैन? अब पीडा पोख्ने मान्छे छैन, ठाउँ छैन, कोही हेर्दिने मान्छे हुँदैन, आदि इत्यादि। ऊ अलगावमा पर्यो भने उसमा फ्रस्ट्रेसन पैदा हुन्छ। दोस्रो चरण, पहिलो चरण उस मान्छेलाई अलगावमा पार्ने, अलगावमा पारेर दोस्रो चरणमा मान्छेलाई फ्रस्ट्रेट बनाउने, निराशा पैदा गर्ने। अनि अब त्यो मान्छे निराश हुँदै गयो भने उसको दिमागमा एउटा भ्याकुम खडा हुन्छ, एउटा शून्यता खडा हुन्छ, रिक्तता। अनि उसले अन्धकार के पनि सोच्न सक्दैन, हैन? जिन्दगी त के हो? के पनि छैन जिन्दगी हो। अनि उसको भ्याकुममा चाहिँ उसको जहर भर्ने, उनको जहर भर्ने, हैन? त्यो मान्छेलाई सिद्ध्याउनुको निम्ति एउटा ठुलो चाहिँ विस्फोटक बमको रूपमा प्रयोग गर्नुको निम्ति उनले जे भर्ने हो त्यो खाली ठाउँमा त्यो भर्ने र त्यसलाई चाहिँ विभिन्न अपराधमा प्रयोग गर्ने, विस्फोट गर्ने। अब यो रणनीति नेपालमा चाहिँ एकदम योजनाबद्ध रूपमा लागू भइरहेछ। मैले बारम्बार भनेको छु, वैदेशिक रोजगारीको रणनीतिको एउटा अंश यो पनि हो, हैन? एउटा मानवीय पक्षबाट हेर्दाखेरि मानिसलाई, यहाँको मानिसलाई कस्तो बनाउने भन्ने जो रणनीति हो नि, मैले भने वैदेशिक रोजगारसित दुई तीनटा कुरा जोडिया छन्, हैन? त्यो थटसँग त्यो मैले विचारकै कुरा गर्छु, मैले त्यहाँ जोडिरहेको छु, हैन? एउटा चाहिँ मान्छेलाई चाहिँ तपाईको उसको दिमाग खाली गरेर कसरी आफ्नो मिसनमा प्रयोग गर्ने, हैन? आफ्नो विचार गरेर कसरी प्रयोग गर्ने। दोस्रो चाहिँ यहाँका मान्छेहरूलाई देशबाट निकालेर नागरिकता ऐन मार्फत सबै विदेशी भर्ने र विदेशीको फौज बनाएर स्वतन्त्र तिब्बतको निम्ति लड्ने एउटा चाहिँ आधार तयार पार्ने। यो पोलिटिकल गेम भयो, पोलिटिकल रणनीति भयो। वैचारिक रणनीति मान्छेको दिमाग वास गर्ने, दिमाग सिद्ध्याइदिने कुरा भयो। जस्तो आर्थिक रूपमा के भन्छ भने नेपाल एकैले उठ्नै नदिने। जस्तो चाहिँ तपाईँको सारा जनशक्ति विदेशमा छ, हैन? काम गर्ने ऊर्जावान जनशक्ति विदेशमा छ, देश कसले बनाइदिने? अब देश त विदेशीको ऋण र दान खाएर बाँच्नु पर्यो, चल्नु पर्यो। जस्तो देश बनाउने होइन, यसले त आफ्नो तलब खाने, त्यो तलब त विदेशीसँग ऋण भन्यो, हैन? ऋण लिने, अनि चाहिँ तपाईँको विदेशी सहयोग भने एमसिसीमा गरिरहेछन् नि, हैन? 55 अरबले के न होला भने जस्तो मैले आइडियोलोजिकल सबभर्सन। त्यो एउटा कुरा भन्नुहोस् न, अमेरिकाको 55 अरब दिमाग कसरी फुटिरहेछ यहाँ यिनीहरू। अमेरिकाको 55 अरब जुन पैसा यिनीहरूले एक महिनामा एकजना व्यक्तिले लुटिरहेको छ, 55 अरब, हैन? नेपालमा यिनीहरूले दलहरूले मात्रै 55 खरब लुटिसके। अरबको कुरा छोड्नुहोस्, तर अमेरिकाको 55 अरब, हैन? लगानी भन्छ उसले, अनुदान पनि होइन, सम्झौतामा अनुदान लेख्या छ, तर उसको राजदूतले हाम्रो लगानी हो भन्छ। 55 अरब अमेरिकन लगानी नेपालमा आएन भने नेपाल डुब्छ भनेर एउटा त्यो विचार स्थापित गर्न खोजिरहेको छैन हो। त्यो वैचारिक आइडियोलोजिकल वार हो त्यो, हैन? उनीहरूले हाम्रो दिमाग कस्तो पारिरहन्छ भने अमेरिकालाई इन्कार गर्ने भनेको मासिने हो, सिद्धिने हो। प्रत्येक व्यक्तिको दिमाग त्यहाँ लग्न खोजिरहेको छ उनीहरू हो। यो हो आइडियोलोजिकल सबभर्सन। मैले यहाँ भन्न खोजेको कसरी उनले एउटा न्यारेटिभ खडा गरेर, हैन? एउटा चाहिँ शास्त्र खडा गरेर, एउटा मान्यता खडा गरेर मान्छेको दिमागमा एउटा आतंक पैदा गर्छन् र उसको दिमागमा आएको सबै चिज निकालेर कसरी आफूलाई स्थापित गर्छन्। यो ठुलो चाहिँ षड्यन्त्र पश्चिमाहरूको छ। हामी त्यही जालमा फसिरहेका छौँ। त्यसकारणले हामीले सबै उल्टाउनु पर्यो। मैले भन्छु नि, हामीले सबै उल्टाउनु पर्यो। अब हामी कहाँ जानु पर्यो भन्छ भने हामीले किन उनको थटलाई हामीले प्रजातन्त्र मानिरहेछौँ, हैन? हामीले प्रजातन्त्र भनेको यो देशको मान्छेको एउटा प्रजातन्त्र भनेको देशको सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता र यो देशमा बसेको नागरिकको सुख शान्ति सन्तुष्टि अमन चैन र एउटा समृद्ध जीवन हो भन्ने ठाउँमा हामी किन गइरहेका छैनौँ? त्यसको निम्ति दलै चाहिन्छ। मेरो बहस त्यहाँ हो।